अरे लोकल बजार कोरिया गएँ, लसुन बेच्नु आएको है आम्मा, केजीको दुई के अरे 500 ग्रामको 20,000 भनेको नेपाली 2,000 50 वडाको 2,000 50 वडाको 2,000 500 ग्राम लगाउँ अलिकति केजी लोकल खोर्सानी हो नि हो त के अरे खोर्सानी अरे लसुन लोकल लसुन खोर्सानी नै हो कि के हो यस्तो यहाँ लोकल कुरेन बजार यस्तो हुन्छ खानेकुराहरू यहाँ यस्तो छ लोकल बजार खानेकुरा प्याजहरू यसरी राखेको हुन्छ यो 3,000 रुपियाँ अरे भाइ यति कति तपाईँ 3,000 भनेको नि नेपाली 300 होइन यति आलुलाई 5,000 रुपियाँ काँक्राहरू लौकाहरू पुरै राखेको हुन्छ अरे माछाको आइटमहरू यस्तरी हुन्छ है कोरियन लोकल बजार मजाहरू टोपीहरू यसरी राखिरहेछ यो चाहिँ अचारहरू अचारको परिकार कति छ सब अचारहरू यहाँ यतातिर काँक्राहरू लौका लसुन लसुनकै सिजन अहिले कोरियामा एकदम लसुन चाहिँ टन्नै छ आरु बोखराहरू खरबुजा आरु बोखरा के के हो यो अनि स्याउहरू फेरि यता सिद्राहरू छ सिद्राहरू सिद्रा नेपालमा यस्तो हुन्छ नि सिद्रा बदाम माछा कस्तो कस्तो खालको माछा यार यो बोडी बोडीहरू सागहरू यस्तो राखेको हुन्छ हातमा त टन्नै छ भाइ यहाँ यो किन्नुपर्छ कि हो यार हातमा लाउने चाहिँ एउटा कालो चाहिँ सिनहरू आज त उजी नरहेछ यहाँ मासु पोली खाने चाहिँ यति रहेछ फुलहरू नर्सरी यहाँ चाहिँ मासु पोली खाने नरहेछ नि त मासु पोली खाने ठाउँ हुन्थ्यो यहाँ नरहेछ आज यार त्यही हो लोकल बजार कोरियाको यति महिनामा 4 चोटि लाग्छ तर राम्रो लाग्छ यसरी सरहरू व्यवस्थित हुन्छ सफा एकदम भुइँहरू यस्तो सफा छ ड्रेसहरू च्याउ होइन यो चाहिँ च्याउ यसरी राखेको हुन्छ है खोर्सानी टक्क टक्क सबै प्राइस पनि लेखिरहेको हुन्छ धनियाँ माछा है माछा सिकुरी यस्तो राखेको हुन्छ नि यो त माछाको टाउको होइन ए माछा सिकुरी यसरी राखेको हुन्छ जाउँ है अब सुँगुर त्यही त मासु आएको थियो यहाँ मासु रक्ती सहित पाउँछ है सकिसकेको छ कति त मासु त हजुर माछाहरू खोर्सानी यस्तो मिहिनेत गरेर बनाएको छ हाउसभित्र 3 लाइनमा छ होइन पुरै यो झिगालाई थापेको औषधिहरू होला पुरै झिगालाई के अरे किरा फटेनलाई यो खोर्सानी चाहिँ कलर बनाउने हो पिरोजी हुँदैन एकदम फल्टा चाहिँ यस्तो मिठो भएपछि रातो भएपछि सब टिप्ने हो यो एउटै किराले खाँदैन यस्तो मिठो तरिकाले फल्टा यस्तो माथिबाट पानी दिने है सर मिठो गरी फलाएको छ है खोर्सानी चाहिँ यहाँ चाहिँ हाउस यस्तो हुन्छ यहाँ कोरियाको कस्तो दामीले फलेको खोर्सानी फेरि यो ए खोर्सानी त अति दामी फलिरहेको छ नि त ए पर्सि सबै रातोबाट पाक्छ यिनीहरू अनि चाहिँ एकदम सब कति चाहिँ टिप्छ टिप्दै राख्दै टिप्दै राख्दै फेरि के गर्छ काजु बदाम किन्यो टक्कसँगले बजार गएर काजु बदाम खाएर चाहिँ अब एकदम बलियो भएर काम गर्ने हो नेपालमा पुरै काजु बदामको चाहिँ भाइरल भइहाल्थ्यो कहानी अब यहाँ त अब त्यस्तो हुँदैन
होइन भाइ, काजु बदाम चाहिँ खानुपर्छ त्यही भएर काजु बदाम खर गेडागुडी बास गर्मी पसिना तिरिक्क आइसक्यो, हिँडेर गएको गर्मी जति छ आज रुममा जाने कहिलेसँग बसेर आनन्द बसेर हिँडेर आयो भने एउटा फाइदा भयो, अब ट्याक्सीमा गयो भने यस्तो एउटा फाइदा हुँदैन, यो एउटा फाइदा भयो नि त। काजु बदाम चाहिँ किन्ने हो जो आज, अब लोकल रुममा जाने बस्ने एसीमा सरेर चिसोमा बसेर नेपाल गेम हेर्नु छ आज, फेरि नेपाल भर्सेस नेदरल्यान्डको, नेपाल हार्नु हार्नु लागिरहेको थियो अघि, एक राम्रो थियो अब कस्तो हुन्छ हेरौँ गएर।